लास्ट क्लासमा तिमीहरूले एउटा मैले फिगर देखाउन बिर्सेको थिएँ, प्लम्ब अप भन्ने फिगर देखाउन बिर्सेको थिएँ। प्लम्ब अप भनेको यो हेर है, तिमीले देखिरहेको घरतिर के अरे घरहरू बनाउँदै गर्दाखेरि त्यसमा घरको वालहरू बनाउँदै गर्दाखेरि युज भएको भनेको के हो भन्दाखेरि सर्टेन हाइटमा भएको पोइन्टलाई अथवा भर्टिकल प्रोफाइलमा भएको पोइन्टलाई त्यही भर्टिकल एउटै लाइनमा पोइन्टमा तल झार्ने पोइन्ट अथवा पोइन्ट ट्रान्सफर गर्ने, भर्टिकल पोइन्टलाई ट्रान्सफर गर्ने वान अफ द के हो त एउटा इन्स्ट्रुमेन्ट हो भने त्यसलाई के भनिन्छ त प्लम्ब अप भनिन्छ। हिजोको हामीले हाम्रो चेन सर्वेमा कहाँ युज गरेका थियौँ भन्दा त अप्टिकल स्क्वायर भनेको चाहिँ जुन हामीले रेन्जिङ रडहरू कन्साइड गर्न लिएर हिँडेको हुन्छ पर्पेन्डिकुलर सेट आउट गर्नको लागि, त्यसको त्यही हामीले जहाँ राखिएको हुन्छ त्यो प्लम्ब अपलाई त्यसको ठ्याक्क त्यही पोइन्टको भर्टिकली डाउन गर्नको लागि चाहिँ हामीले के युज गर्छौँ भनेको थिएँ मैले, भर्टिकल त्यो पोइन्टलाई चाहिँ भर्टिकल्ली ग्राउन्डमा अथवा भर्टिकल्ली जुन चेन लेआउट गरिएको हुन्छ त्यो चेनमा हामीले कन्साइड गर्नको लागि हामीले के युज गर्छौँ भनेको थियो, प्लम्ब अप युज गर्छ भनेको चाहिँ प्लम्ब अप भनेको यो है। हामीले यो के अरू इन्स्ट्रुमेन्टहरूमा पनि सेन्ट्रिङ गर्नको लागि भनेको जस्तै अब तिमीले देखेका छौ नि त्यो थ्रेड लाइटहरूलाई लेबल मेसिनहरूलाई ठ्याक्क 3टा खुट्टा भएको एउटा लेगमा एउटा इन्स्ट्रुमेन्टमा राखिएको हुन्छ नि, तर त्यसको त सेन्टर हुन्छ, त्यो सेन्टरलाई भर्टिकल्ली हामीले के गर्नुपर्छ त तल पेग गाडेका हुन्छौँ, त्यो पेगमा चाहिँ के गर्नुपर्छ ठ्याक्क सेन्ट्रिङ गर्नुपर्छ त्यसको सेन्टर पोइन्टलाई, त्यतिखेर पनि हामीले युज गर्ने भनेको यो प्लम्ब अप नै हो है। त्यही भएर प्लम्ब अप भनेको यो हो। अब सबैले बुझ्यो होला अथवा देख्दा पनि अब थाहा हुन्छ होला के युज हुन्छ भनेर। प्लम्ब अप चाहिँ खास गरी सेन्ट्रिङ गर्नको लागि एउटा भर्टिकल अथवा एउटा सर्टेन हाइटमा भएको चिजलाई चाहिँ त्यही चिजलाई ठ्याक्कै ग्राउन्ड लेभलमा सेन्ट्रिङ गर्नको लागि के युज गरिन्छ त प्लम्ब अप युज गरिन्छ है, अथवा भर्टिकल पोइन्टलाई ट्रान्सफर गर्न भने पनि भयो यो। ल अब चाहिँ रोल नम्बर 48 आएको छ। यस सर। रोल नम्बर 48 के नाम के तिम्रो? योजना। हजुर। ल तिमीले भन न त मलाई सर्वेको एउटा प्रिन्सिपल भन त। कि अन टु भन्नाले कस्तो छ त्यो इङ्ग्लिसमा वर्ड नै आएन, तर टुक्रा टुक्रा पारेर अनि त्यसपछि एउटा सिङ्गै पार्ट लिएर टुक्रा टुक्रा पारेर गर्ने, त्यो एक्ज्याक्टली के थियो कि अन टु के थियो त्यो वर्ड चाहिँ बिर्सेँ। वर्किङ फ्रम होल टु पार्ट हैन? हजुर। पहिला भएको हाम्रो जुन स्ट्रक्चर छ सर्वे गर्न दिएको स्ट्रक्चरलाई पहिला हामीले त्यसलाई आइडेन्टिफाई गर्न पर्यो कति गर्ने हो, हामीलाई सर्वे कति टास्कमा कति गर्न दिएको छ भन्ने कुरा भयो। त्यसपछि बाँकी रहेको त्यसपछि त्यसलाई एडजस्ट गरिसकेपछि एउटा फ्रेमवर्कलाई एडजस्ट गरिसकेपछि त्यसभित्र रहेका डिटेल कुराहरू चाहिँ बल्ल पछि गर्ने, न कि पहिला डिटेलभित्र रहेका चिजहरू गर्दै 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 गएर बाहिर गएर एउटा फ्रेमवर्क बनाउने होइन कि पहिला फ्रेमवर्क बनाउने आफूलाई गर्नुपर्ने सर्वे टोटल एरियाको, त्यसपछि भित्र गएर हामीले डिटेल लिने पोइन्ट भयो। रोल नम्बर 45। यस सर। नाम के हो तिम्रो? सुनिल थापा। सुनिल थापा। ल अर्को प्रिन्सिपल भन त सुनिल। क्लासमा आएको थियो हिजो? थिए। भन जुन याद छ त्यो भन, जसरी जानेछौ त्यसरी नै भन के, अप्ठ्यारो मान्न पर्दैन। के याद भएन? रोल नम्बर 40। हजुर सर। तिम्रो नाम के? मेरो नाम सौगात पौडेल। सौगात पौडेल। ल सौगात तिमीले अर्को प्रिन्सिपल भन त सर्वेको। अर्को प्रिन्सिपल चाहिँ इकोनोमी। हजुर भन त ल, यसलाई डिस्क्राइब गर त थोरै छोटो। भन्नाले चाहिँ हामीले सर्वे गर्दाखेरि आफ्नो ठ्याक्क बजेट पनि मिलेको अनि सर्वेको रिजल्ट पनि राम्रो आउने तरिकाले गर्नुपर्छ। ठ्याक्क बजेट र सर्वेको टास्कमा भनेको कुरा कम्प्लिटली पुरा गर्ने तरिकाले, तर हामीलाई चाहिँ टाइम अथवा हाम्रो बजेट चाहिँ थोरै खर्च हुने तरिकाले हामीले आफ्नो टास्कलाई पुरा गर्नुपर्छ हैन त? हजुर सर। अर्को रोल नम्बर 35। यस सर। तिम्रो नाम के भन त? सगुन त्रिपाठी। सगुन त्रिपाठी। ल अर्को प्रिन्सिपल भन त योजना र सौगातले भने बाहेकको। कन्सिस्टेन्सी सर। ल थोरै एउटा लाइनमा डिस्क्राइब गर त्यसलाई, के कहाँनिर युज गर्नुपर्छ यो टर्म, कहाँनिर युज हुन्छ अथवा यो फिल्डमा सर्वेइङ गर्दा सर यो कुनै पनि इन्स्ट्रुमेन्ट चलाउँदाखेरि व्यक्तिपछि इरर फरक हुने हुनाले त्यो विथिन सबै काम गरिन्जेलसम्म एउटै व्यक्तिले मात्र त्यो इन्स्ट्रुमेन्टलाई ह्यान्डल गर्ने हो। एक्ज्याक्टली। ल ठिक छ।
अर्को रोल नम्बर 30 भयो, रोल नम्बर 35 भयो, रोल नम्बर 25। हजुर सर। तिम्रो नाम के पर्यो? सर मोहन यादव। मोहन यादव। ल साथीहरूले भनेको बाहेक एउटा प्रिन्सिपल भन त। सर म त्यो क्लासमा सर आसन थिएँ सर, त्यस्तो आएन सर। ल ठिक छ, त्यो हेर है त, मैले स्लाइड अपलोड गरिदिएको छु, त्यो हेर है त के रहेछ भन्ने कुरा। रोल नम्बर 15। सर। तिम्रो नाम के पर्यो? हरिहर अधिकारी। हरिहर अधिकारी त हैन? हर हैन सर, हरि अधिकारी मात्रै। ल ठिक छ, त्यसो भए कहाँ हो तिम्रो घर? सर यता स्याङ्जातिर। ल स्याङ्जाली। ल अर्को भन त मलाई, बाँकी रहेको प्रिन्सिपल भन त साथीहरूले भनेको बाहेक। साथीहरूले कुन कुन भन्नुभयो थाहा भएन सर, भर्खर जोइन गरे हो। भन नि त ल एउटा तिमीले। एउटा चाहिँ त्यो होल पार्ट्सलाई इन्टु स्मल पार्ट्समा डिभाइड गर्ने। हजुर। अनि त्यसपछि त्यो लोकेसनहरू चाहिँ लोकेसन डिफाइन गर्ने। अनि त्यसपछि त्यतिमै अड्क्यो है? हैन, याद आएन कहिले याद। ल ठिक छ, हेर है, हेर वर्किङ फ्रम द होल टु पार्ट भनेको एकचोटि हेर, त्यो स्लाइड कन्टेन्ट हेर, बुझेन भने चाहिँ मेरो रेकर्ड छ, त्यो रेकर्डमा हेर है त, डिटेलमा बुझ्न पर्ने छ है त्यो पोइन्टहरू चाहिँ, त्यो चाहिँ बिर्सिनु हुँदैन। अब रोल नम्बर 5। ल हजुर सर। ल तिमीले भन त भोजराज विष्ट 5। ल लास्ट भन त एउटा साथीले भनेको बाहेक। एक्युरेसी। ल ठिक छ, एक्युरेसी भनेर हामीले पढेको हो। प्रिसिजन एन्ड एक्युरेसी पढ्यो जस्तो लाग्छ। ल ठिक छ, अनि ल त्यसो भए तिमीले मलाई प्रिसिजन र एक्युरेसी भन्यौ। ल प्रिसिजन र एक्युरेसीको डिफरेन्स भन त, आजसम्म के बुझियो? प्रिसिजन भनेको चाहिँ लिस्ट काउन्ट बढीसम्म भएको इन्स्ट्रुमेन्टहरूलाई प्रिसाइज भनिन्छ। अनि एक्युरेट भनेको चाहिँ अब त्यो भ्याल्युसँग एकदम स्ट्यान्डर्ड, जसरी अब इक्जाम्पल दिँदाखेरि हामीले 1 केजी के सामान किन्यौँ भने अब धेरै मिलिग्रामसम्म जोख्नेवाला मेसिन छ भने त्यसले चाहिँ हामीलाई प्रिसाइज मेजरमेन्ट दिन्छ। एक्युरेट मेजरमेन्ट चाहिँ 1 केजी मात्रै जोख्नेवाला भए पनि दिन सक्छ। एक्ज्याक्टली त्यही प्रिसिजन र एक्युरेसी भनेको। कुनै पनि मेजरमेन्ट लिँदाखेरि तिमीले नम्बर अफ टाइम्स मेजरमेन्ट लिँदा, 5 चोटि 6 चोटि मेजरमेन्ट लिँदा ती एउटै भ्यालुको तर्खरमा आयो, त्यो चाहे फल्टी इन्स्ट्रुमेन्ट होस्, इन्स्ट्रुमेन्टमा डिफल्ट भए पनि तर एउटै भ्यालु, जस्तै एकचोटि नाप्दा 2.6 गर्यो, अर्कोचोटि 2.61, अर्कोचोटि 2.6 गरेर चाहिँ एउटै रेन्जभित्र भ्यालु आइरह्यो भने त्यो प्रिसिजन भन्न मिल्छ। भने एक्युरेट भनेको चाहिँ ट्रु भ्यालुसँग नजिक भनेको। जस्तै 2 केजी नै छ भने भोजराजले भने जस्तो ठ्याक्क तिमी 2 केजी नै नाप्न त सकिँदैन, तर त्यो मिलिमिटरको तलमाथि भएर पनि त्यो 2 केजीको एराउन्डमा नापिन्छ भने त्यसलाई के भनिन्छ त? एक्युरेसी भनिन्छ है त। प्रिसिजन भनेको चाहिँ तिमीले काम गर्ने तरिका हो। तिमीले काम गर्ने तरिका एउटै तरिकाको छ भने प्रत्येकचोटि त्यसको मेजरमेन्ट लिँदा त्यही नै आइरहेको छ के, चाहे त्यो मिस्टेक होस्, तिम्रो फल्टीमा के अरे इन्स्ट्रुमेन्टमै फल्ट होस्, अथवा तिमीले त्यो लिएको अब्जेक्टमा मिस्टेक होस्, तर एउटै भ्यालुको सराउन्डिङमा आइरहने भनेको प्रिसिजन हो। भने ट्रु भ्यालु जस्तै 2 केजी नै छ, 2 केजी छ, 2 केजीकै साउन्डिङमा आइरह्यो, 2.01, 2.02 अथवा 1.99 त्यसरी आयो भने चाहिँ त्यो एक्युरेट भयो है त। यसरी भयो। ल ठिकै छ, कतिले पढ्यो, नपढेकोले चाहिँ लास्ट क्लास चाहिँ रिभाइज गर्ने। त्यो बाहेक चाहिँ हामीले के पढेका थियौँ भन्दा चेन सर्वे भनेको के हो भनेर पढेका थियौँ। मेरो स्लाइड सेयर भइरहेछ नि है? ल अब यो चाहिँ तिमीले फिगर हेरेर फिगरमा कसरी गर्ने भन्ने कुरा बुझ्यौ होइन? जस्तै यो ABCD पोइन्टहरू अथवा S1 S2 T1 T2 भन्ने पोइन्ट, अनि त्यसपछि बेसलाइन भनेको के हो, चेक लाइन भनेको के हो, टाई लाइन भनेको के हो, अथवा सब्सिडरी र सब्सिडरी स्टेसन भनेको के हो, मेन सर्वे लाइन भनेको के हो भन्ने कुरा बुझ्यौ। अब यो तिमीले सर्वे गरिसकेपछि प्लट गर्न सकिन्छ होला कि नहोला भन त मलाई कसैले? यतिकै तिमीले अब यही फिगरलाई, यो सर्वे गरेको फिगरलाई ग्राफमा लगाएर प्लट गर्न सक्छौ कि सक्दैन मलाई त्यति भन। ल कसैले भनेन। यो तिम्रो टास्क भयो जसले मैले नेक्स्ट क्लासमा सोचियो ग्राफलाई प्लट गर्नको लागि एउटा चिज चाहिन्छ, मेजर चिज एउटा चाहिन्छ। त्यो चिज कसैले भन्छ भने अर्कोमा चाहिँ त्यसको एसेसमेन्टमा 1 मार्क्स बढी हुन्छ है। ल मैले सोधेको एकजनालाई सोध्छु,
त्यसले चाहिँ त्यो एक्ज्याक्टली एन्सर भन्यो भने उसको एसेसमेन्टमा 1 मार्क्स बढी यतिकै भन्छ है त ल। यो ग्राफ प्लट गर्नको लागि यसलाई तिमीले चार्ट पेपरमा प्लट गर्न पर्यो, यसरी सर्वे गर्यौ अथवा कपीमा स्केच बनाएर यसरी डिटेल लेख्यौ। अब यो डिटेल लेखेको लागि त ग्राफमा प्लट गर्न पर्छ। ग्राफमा प्लट गर्नको लागि त यो कताको ओरिएन्टेसन हुन्छ, कता घुमेको हुन्छ, यो तिमीले कसरी प्लट गर्ने भन्ने कुरा मलाई जसले अर्को नेक्स्ट क्लासमा आउँछ त्यसको एसेसमेन्टमा 1 मार्क्स बढी हुन्छ है त ल। अब तिम्रो एसेसमेन्ट हुन्छ उन्न थाहा छैन, त्यो एसेसमेन्टको मार्क्सहरू यसरी नै हुन्छ है, क्लासमा सोधेको आधारमै हुन्छ। अनि हाम्रो इन्ट्रोडक्सन पार्ट गरेन, इन्ट्रोडक्सन पनि यसरी मैले क्वेसन सोध्दै जाँदाखेरि चाहिँ प्रत्येकसँग म इन्डिभिजुअली चाहिँ कनेक्ट हुन्छु है त ल। अब यो भयो तिम्रो एउटा फिगरलाई हेरेर डिस्क्राइब गरियो, यो पछि पढौँला, पहिला यो पढौँ है त। अब यसमा तिमीले के थाहा पाउन पर्छ भन्दा हामीले अब प्रोसिड्युर अफ चेन सर्वे थ्योरिटिकल पार्ट पढ्छौँ। पहिला हामीले फिगरलाई डिस्क्राइब गरियो, अब त्यसलाई गर्ने स्टेप के त नि भन्ने कुरा है त। हेर स्टेप भन्दा पनि त्यो तिमीले कसरी गर्ने भन्ने कुरा तिमीले बुझिसक्यौ। अब हामीले कसरी फिल्डमा गएर चेन सर्वे कसरी स्टार्टिङ गरेर एन्डिङ कसरी गर्ने भन्ने कुरा बुझिसक्यौ। अब त्यसलाई कसरी प्रोसिड्युरमा कसरी लेख्ने भन्ने कुरा तिमीले के बुझ भन्दा चाहे यो चेन सर्वे हो, चाहे टोटल स्टेसन सर्वे हो, चाहे थियोलाइट सर्वे हो, चाहे जिपिएस सर्वे होस्, जुनसुकै सर्वेमा पनि प्रोसेस यही हो, ट्रायङ्गुलेसन, ट्राइलेटेसन, ट्राभर्सिङ। तिमीले अब कति पढ्छौ नि यसपछिका सबै सर्वे गर्ने तरिकाहरू, चाहे एङ्गल मेजरमेन्ट गरेर होस्, चाहे त्यसको लिनियर मेजरमेन्ट गरेर होस्, चाहे त्यसको डाइरेक्टली कोअर्डिनेट मेजरमेन्ट गरेर जति पनि सर्वे गर्छौ नि त्यसको स्टेप यही हो। त्यही भएर यो आजीवन काम लाग्ने चिज भनेको स्टेप यो हो। त्यही भएर यो स्टेपहरू तिमीले बुझ्नुपर्छ। घोक्न भन्दा नि बुझ पहिला भनेको कुन स्टेपमा के गर्ने भन्ने कुरा लगभग तिम्रो टेन्टेटिभ आफ्नो दिमागमा एउटा खाका तयार भइसकेको छ, तर त्यसलाई के भन्दो रहेछ भन्ने कुरा चाहिँ यो प्रोसेसमा लेखिएको छ है। तर सुरुमा 1 नम्बरमा रेकोनेन्सेस सर्वे, यसलाई सर्ट टर्ममा रेक्की पनि भन्छ। यो भनेको के हो त भन्दा तिमीलाई मैले हिजो के भनेको थिएँ, अब हेर त्यो फिगर ठ्याक्क सम्झिने। मैले तिमीलाई ग्राउन्डको डब्लुआरसीको ग्राउन्डमा सर्वे गर्न छ भने तिमीलाई पहिला मैले के भनेको थिएँ, त्यहाँ तिमीले सर्वे गर्न पर्ने एरिया अथवा तिमीले त्यहाँ लिन पर्ने डिटेल अब्जेक्टहरू लाई के गर्न पर्यो त त्यो सबै देखिने तरिकाले बाहिर कन्ट्रोल पोइन्टहरू फिक्स गर्न पर्यो भनेको थिएँ कि थिएन? थिएँ नि। एक्ज्याक्टली सेम त्यही हो। रेक्की भनेको के हो त भन्दा तिमीलाई कुनै सर्वे गर्न मैले एरिया दिएँ, जस्तै अहिले एक्जाम्पलको लागि मैले डी ब्लक तिम्रो सबै डी ब्लकको 5-6वटै कुना आउने तरिकाले सर्वे गरेर मलाई डाटा दियो भने तिमीले के गर्नु पर्यो, पहिला रेक्की गर्न पर्यो। रेक्की भनेको के हो त भन्दा एक्ज्याक्टली तिमीसित त्यहाँको म्याप छ भने त्यो म्यापलाई पढ्न पर्यो अफिसमा बसेर, होइन भने सकेसम्म रेक्की भनेको चाहिँ के हो त फिल्डमा गएर फिल्ड भेरिफिकेसन गर्ने अथवा फिल्डमा गएर तिमीलाई जसले टास्क दिएको छ त्यो टास्कमा के भनेको छ। जस्तै मैले के भने तिमीलाई डी ब्लकको सबै कुना देखिने तरिकाले चाहिँ मलाई चाहिँ तिमीले पोइन्टहरू लिएर आऊ भने नि मैले, त्यो भनेको मतलब तिमी त्यहाँ फिल्डमा जान पर्यो। फिल्डमा गइसकेपछि डी ब्लकको चाहिँ प्रत्येक कुना देखिने तरिकाले पहिला सर डी ब्लक घुम्न पर्यो। अनि अब मैले दिएको टास्क भनेको 4वटा कुना हो भने त्यो मिनिमम त्यो 4वटा कुना देखिने तरिकाले तिमीले के गर्न पर्यो त पोइन्टर फिक्स गर्न पर्यो। पोइन्टर फिक्स गर्दाखेरि कसरी फिक्स गर्न पर्यो भन्दा एउटा टाढो जस्तै 4वटा पोइन्ट चाहियो, 4वटा कुना देख्नको लागि 4वटा पोइन्ट चाहियो होला सपोज, किनकि डी ब्लक छोडेर भित्र पनि पसेको छ हो। 4वटा पोइन्ट चाहियो भने एउटादेखि अर्को पोइन्ट चाहिँ सर्टेस्ट डिस्टेन्समा, त्यहाँदेखि फेरि अर्को बाँकी रहेको 2टा पोइन्ट चाहिँ लङ्गेस्ट डिस्टेन्समा हुन भएन के भनेको। सकिन्छ भने चाहिँ डिस्टेन्स पनि बराबर हुने तरिकाले अथवा 1:2 को रेसियो नकट्ने तरिकाले भनेको मतलब एउटा जस्तै ABCD भन्ने एउटा रेक्टेङ्गल बक्स छ, त्यो डी ब्लकलाई क्याप्चर गर्ने तरिकाले त्यसमा A देखि B को डिस्टेन्स 20 छ भने अर्को B देखि C को डिस्टेन्स चाहिँ 40 नकटोस्, 10 भन्दा कम नहोस् के। मैले भनेको बुझ्यौ नि? त्यो भनेको चाहिँ डिस्टेन्स A देखि B, B देखि C, C देखि D, D देखि A को डिस्टेन्स चाहिँ के होस् त 1:2 को रेसियो नकटोस् अथवा त्यहाँभन्दा तल नपरोस् भनेको के मैले। त्यसरी तिमीले के गर्छौ त पहिला रेक्की गर्छौ। रेक्की भनेको के गर्छौ त त्यो अब्जेक्टलाई भेरिफिकेसन गर्छौ अथवा अब्जेक्टमा लिन पर्ने मैले भनेको जति डिटेल छ नि त्यो डिटेल कहाँबाट आउँछ, मैले कुन कुन पोइन्टमा बसेँ भने सरले भनेको सबै पोइन्टहरू मैले लिन सक्छु अथवा त्यो डाटालाई मैले कलेक्ट गर्न सक्छु भनेर चाहिँ फिल्डमा गएर भनिएको टास्कमा अथवा सर्वे गर्न भनिएको टास्कको अब्जेक्टलाई डिटेलमा हामीले हेरिन्छ भने त्यसलाई रेक्की भन्छ। त्यो रेक्की गरिसकेपछि के हुन्छ त भन्दा तिमीले के गर्छौ भन्दा ओ यो पोइन्टबाट देखिन्छ टेन्टेटिभ मार्किङ गर्छौ के तिमीले। अब त्यसमा त्यही रहेको ढुङ्गालाई मार्क गरे के अरे मार्करले गोलो लाए पनि भयो, होइन भने अब ह्यामरले कहीँ खाल्टो पारेर भएर पनि भयो, नत्र कुनै एउटा टेम्पोरेरी केही इन्स्ट्रुमेन्टहरू युज गर्छौ अथवा ठुल्ठुलो ढुङ्गा छ भने त्यहाँ मार्किङ गर्छौ भने त्यो मार्किङ गरेर के गर्छौ त डी ब्लक सबै क्याप्चर हुने तरिकाले पहिला एउटा एप्रोक्सिमेट तिमीले आफ्नो दिमागमा एउटा खाका बनाउँछौ। यो पोइन्टमा म बस्छु, यो पोइन्टमा बसिसकेपछि के हुन्छ त यो मैले यो डी ब्लकका सबै कुनाहरू लिन सक्छु, सरले भनेको सबै डाटा कलेक्ट गर्न सक्छु भनेर के गर त एउटा मार्किङ गर्ने हो कि एउटा रफ मार्किङ गर्ने फिल्डमा। अथवा तिमी पछि तिमीलाई अब सर्वे गर्न एकदम तिमी एक्सपर्ट भयो अथवा तिमीलाई जस्तै अब मैले अहिले डब्लुआरसी को सर्वे गर्न तिमीलाई भने भने तिम्रो अब तिम्रो दिमागमा त त्यो भिजुलाइजेसन त भइसक्यो नि त, यस्तो यस्तो छ है हाम्रो डब्लुआरसी को डी ब्लक। त्यसलाई यति त्यहाँको तिमीलाई म्याप छ भने तिमीले म्यापमै तिमीले मार्किङ गर्न सक्छौ नि त।
त्यो एक्सपर्ट भयो अथवा तिमीलाई फिल्डको पहिले नलेज छ भने चाहिँ के गर्न सकिन्छ त त्यसलाई हामीसित भएको एभाइलेबल म्यापहरू छ नि जुन हामीसित क्याडस्ट्री म्याप छ अथवा आएर टोपोग्राफिक म्याप छ त्यहाँको क्याम्पसको त्यो टोपोग्राफी म्यापलाई तिमीले आफ्नो अफिसमा अफिसमा पनि गर्न सकिन्छ रेकी यदि तिमीलाई फिल्डको बारे पहिले नलेज छ भने है फिल्डको बारे नलेज छैन भने फिल्डमै गएर रेकी गर्नुपर्छ त्यही भएर तिमीले के कुरा बुझ भन्दा हामीले फिल्डमा मैले अब तिमीहरूलाई ख्याल पनि गर्छु अब यसपछिको प्र्याक्टिकल गर्दाखेरि हामीले अरू प्र्याक्टिकलहरू यसरी नै चेन सर्वेको प्र्याक्टिकल गर्दाखेरि म तिमीहरूलाई ग्रुप छुट्याएर चाहिँ टास्क दिन्छु के जस्तै मैले कसैलाई डी ब्लक भनौँला कसैलाई बी ब्लक भनौँला कसैलाई लाइब्रेरी भनौँला कसैलाई आरआइसी बिल्डिङ भनौँला यति चाहिँ मलाई डाटा कलेक्ट गरेर ल्यायो भन्दा ती पहिले गएर झ्याम पेक गाड्ने होइन कि पहिला सर एकचोटि एक राउन्ड हान्ने सबै साथीहरू भएर किनकि प्रत्येक मान्छेहरू जति मान्छेहरू धेरै भयो त्यति आइडियाहरू नयाँ नयाँ जेनेरेट हुन्छ त्यही भएर पहिला के गरिन्छ साथीहरूको एउटा ग्रुप हुन्छ 6 जनाको अथवा 8 जनाको ग्रुप हुन्छ 8 जनाले मैले भनेको टास्कहरू सर हेर्ने अनि हेर्दाखेरि कहाँबाट तिमीलाई डाटा लिन सजिलो हुन्छ चेन सर्वे गर्दैछौ भनेपछि चेन सर्वे गर्दा कहाँ रिँदा मलाई चेन राख्दा चाहिँ ग्राउन्ड स्मुथ हुन्छ भन्ने कुरा पहिला रेक्कीमा हेर्ने हो कि त्यो सबै कुरा पेक गाड्ने सार्ने केही गर्ने होइन तर के गर्ने त टेन्टेटिभ आफूले चाहिँ दिमागमा आइडिया बनाउने के एउटा खाका तयार गर्ने भनेको यो पोइन्टमा बस्यो भने मैले सबै पोइन्ट लिन सक्छु भनेर चाहिँ पहिला एउटा आइडिया बनाउने भनेको चाहिँ रेक्की हो त्यही भएर रेकनेन्सेस सर्वे अथवा यसलाई सर्ट टर्ममा रेक्की भनिन्छ भनेको मतलब तिमीलाई दिएको टास्क सबै कम्प्लिट हुने तरिकाले भनेको मतलब सबै डाटा कलेक्ट गर्न मिल्ने तरिकाले एउटा फिल्डमा गएर सकिन्छ भने सबभन्दा बेटर त्यही भयो हैन भने त्यो फिल्डको तिमीलाई सर्वे गर्न भनिएको एरियाको चाहिँ म्याप छ भने अफिसमा बसेर पोइन्टहरू रेफरेन्स अथवा रफ स्केचहरू बनाउने भनेको चाहिँ के हुँदो रहेछ त रेक्की भित्र पर्दो रहेछ त्यसपछिको पोइन्ट भनेको मार्किङ अफ स्टेसन भनेको अब तिमीले रेक्की गर्यौ रेक्की गरिसकेपछि मेरो सबै मलाई दिएको टास्कहरू यो पोइन्टबाट देखिन्छ भन्ने त भयो नि अब तिमीलाई अब त्यो भइसकेपछि के गर्छौ त भन्दा तिमीले त्यो स्टेसनहरूलाई मार्किङ गर्छौ के मार्किङ गर्ने भनेको मतलब के हो त त्यसलाई पर्मानेन्ट मार्किङ गर्छौ भोलि बिहान तिमी गएर फेरि जस्तै आज तिमीलाई मैले भोलि ल सपोज डी ब्लक मात्र तिमीलाई सर्वे गरेर डाटा ल्याऊ भने तिमी एकै दिनमा भ्याउँछौ तर तिमीलाई मैले होल क्याम्पस सर्वे गरेर आऊ भने के गर्छौ त तिमीले एक दिनमा त त्यो टास्क भ्याउँदैनौ 2 दिनमा पनि भ्याउँदैनौ त्यसपछि 3 दिन 4 दिन लाग्ला त्यो भनेको मतलब के त आज जुन इन्डिङ भएको छ टास्क आजको 3 नम्बरमा तिमीले जति टास्कलाई इन्डिङ गर्यौ भोलि फेरि त्यही टास्कलाई कन्टिन्यू गर्नको लागि के हुनुपर्छ त त्यो स्टेसन चाहिँ के हुनुपर्छ पर्मानेन्ट टाइपको हुनुपर्छ पर्मानेन्ट भनेको के हो त त्यसलाई मार्किङ तिमीले राम्रोसँग गरेको हुनुपर्छ त्यसको लागि हाम्रो के छ त भन्दा यदि जस्तै मैले सामान्य टास्क 4-5 दिनको लागि टास्क मात्र पुरा गर्ने हो भने चाहिँ त्यही के युज गर्न सकिन्छ भनेको थिएँ मैले मार्किङको लागि के युज गर्न सकिन्छ होला स्टेसन मार्किङ गर्नको लागि भन्न त एकजनाले ल के युज गरिन्छ कसले भनेको भन न ठिक थियो एकदम एक्ज्याक्टली पेग युज गरिन्छ त्यो पेगलाई चाहिँ के गरिन्छ त ग्राउन्ड लेभलमा 6 सेन्टिमिटर मात्र माथि ग्राउन्ड सर्फेस भन्दा माथि 6 सेन्टि देखिने तरिकाले हामीले युज गर्ने पेग चाहिँ 14 सेन्टिमिटरदेखि 20 सेन्टिमिटरसम्मको छ क्याम्पसमा त्यो पेगलाई के गरिन्छ त ग्राउन्ड लेभलदेखि माथि 6 सेन्टिमिटर देखिने मात्र त्यहाँभन्दा बढी देखिने होइन त्यो अनुसारले हामीले के गरिन्छ त हामीहरूले पेगलाई त्यो हामीले जुन पहिला रफ स्केचमा जुन हामीले रेक्की गर्दा हामीले आफ्नो दिमागमा त्यो स्केचमा बनाएका थियौँ त्यो पोइन्टमा के गरिन्छ त पर्मानेन्टली स्टेसन मार्क गरिन्छ के हो अब त्यो स्टेसन मार्किङ गरिसकेपछि के हुन्छ त भन्दा हामीले आफूले बुझ्ने तरिकाले त्यसमा मार्किङ गर्ने भनेको तिमी ग्रुप 2 नम्बरको ग्रुप हो अथवा ग्रुप 2 नम्बरको 3 नम्बरको 4 नम्बरको हो नि त्यहाँ मार्किङ गर्ने मार्कर पनि दिएको हुन्छ तिमीलाई अथवा आफू पछि प्रोफेसनल लाइफमा भने आफूले किनेर जाने त्यहाँ मार्किङ चाहिँ एक्ज्याक्टली गर्नुपर्छ हो सानो सर्ट टर्मको काम छ जस्तै क्याम्पसमा प्र्याक्टिकल गर्ने भने हामीले के युज गरिन्छ त भने मैले पेग युज गरिन्छ तर तिमी लङ टर्मको अथवा भोलि बिहान एकदम प्रोफेसनल फिल्डमा गएर काम गर्दैछौ अथवा तिमीले नेसनल लेभलको काम गर्दैछौ कन्स्ट्रक्सनको अथवा सर्वेको काम गर्दैछौ नि त्यसमा मार्किङ गर्दा पेग काम लाग्दैन है किन काम लाग्दैन भन्दा पेग भन्ने कुरा त तिमीले एउटा मान्छे ल्याएर निकाल्दै जान्छ अथवा भोलि बिहान त्यहाँ केही होला गरे कुनै एउटा विपत्तिहरू आउला अरे त्यो विपत्ति आउँदा त्यो पेग हराउँछ त्यतिखेर के गर्छ त्यहाँ पर्मानेन्ट स्ट्रक्चरहरू हेरिन्छ के जस्तै बिल्डिङ त प्राय एउटा बिल्डिङ त घरको बिल्डिङ त भत्किने भन्ने त हुँदैन नि हो त्यो बिल्डिङलाई रेफरेन्स लिएर त्यो पोइन्ट कहाँ छ भन्ने कुराहरू हेरिन्छ के त्यही भएर स्टेसन मार्किङ गर्दाखेरि भने के युज गरिन्छ त नि भन्ने कुरा चाहिँ तिम्रो टाइप अफ सर्वेमा भर पर्छ अथवा तिमीले गर्ने टास्कमा भर पर्छ है टेम्पररी प्र्याक्टिकलहरू गर्ने हो सानो सर्ट टर्मको काम छ 2-3 दिनमा मात्र भ्याइन्छ त्यसपछि त्यो काम लाग्दैन त्यसपछि त्यो युज गर्न पर्दैन भने चाहिँ त्यसको लागि चाहिँ हामीले पेग युज गर्छौँ भने त्यो लङ टर्मको हो भोलि बिहान त्यसलाई लङ टर्म अर्को मान्छे आएर पनि त्यस अर्को साथीहरू अथवा अर्को सर्वे गर्ने ग्रुप आएर पनि त्यसैलाई कन्टिन्यू गर्दैछ भने त्यसमा चाहिँ हामीले सकेसम्म के युज गर्छौँ त नेचुरल स्ट्रक्चरहरू युज गर्छौँ अथवा पर्मानेन्ट स्ट्रक्चरहरू युज गर्छौँ जुन चाहिँ इजिली चाहिँ के नहोस् त नहराओस् भन्ने तरिकाले त्यस्तो युज गर्छौँ
हो। अब 1 नम्बरमा रेकी गर्ने भन्ने कुरा के भन्ने कुरा बुझ्यौ, 2 नम्बरमा मार्किङ अफ स्टेसन भन्ने कुरा पनि पक्कै सबैले बुझ्यो होला। अब हाम्रो थर्ड पोइन्ट भनेको के छ त भन्दा प्रिपरेसन अफ रेफरेन्स स्केचेस भनेको के हो त भन्दा अब स्टेसन त मार्क गर्यौ, सपोज स्टेसन मार्क गरे एउटा जङ्गल एरिया थियो अथवा एउटा घाँस भएको एरिया थियो, 6 सेन्टिमिटर भनेको घाँसभन्दा सानै हुन्छ भनेको मतलब त्यो घाँसमा हराइएको हुन्छ पेग। अब भोलि तिमी बिहान गएर त्यो ठाउँमा के राख्न पर्यो त, ल सपोज लेभल मेसिन राख्न पर्यो अथवा तिमी त्यहीँबाट तिमीले रेन्जिङ गरेर चेन सर्वे सुरु गर्न पर्यो। अब भोलि तिमी जाँदा त स्टेसन त कहाँ हुनसक्छ, ल सपोज भेटेला 1 घन्टा 2 घन्टा खोजेर त भेटेला, तर ठुलो एरिया छ भने त ओहो यहीँनिर हो कि भन्ने कुरा जस्तो लाग्छ नि। गएको घर त चिन्न सकेन नि त, जब एउटा मार्किङ त कसरी चिनिन्छ होला। त्यसको लागि के गरिन्छ त भन्दा हामीले त्यहाँ ठुल्ठुलो स्ट्रक्चरहरू हुन्छ नि, त्यो स्ट्रक्चरहरू स्टेसनको नजिक जुन स्ट्रक्चरहरू हुन्छ नि त्यो स्ट्रक्चरको रिफरेन्स लिइन्छ के, अनि हामीले के गरिन्छ त एउटा स्केच बनाइन्छ। अनि स्केच बनाएर के गरिन्छ त भन्दा हामीले स्टेसन 1 जस्तै हामीले 4वटा स्टेसन छ भने स्टेसन 1 2 3 4 भनेर गरिएको हुन्छ नि, अनि स्टेसन 1 को वरिपरि हामीले के गरिन्छ त रिफरेन्सेसहरू लिन्छ। जस्तै इलेक्ट्रिक पोल हुनसक्छ नजिक, अथवा बिल्डिङ हुनसक्छ, अथवा रुखहरू हुनसक्छ। त्यो रुखहरूको हामीले के गरिन्छ त रिफरेन्सेस लिइन्छ। कम्तीमा 3टा पोइन्ट लिन्छ, किनकि दुईटा तिमीले डिस्टेन्स मेजरमेन्ट गर्यो भने त्यसको टेन्टेटिभ के आउँछ त अन्त त्यसको पोजिसन आउँछ। 3टा मेजरमेन्ट गर्यो भने डिरेक्सन आउन सक्छ के, जस्तै भनेको 2टा डिस्टेन्स त पेगको दायाँपट्टि पनि हुनसक्छ बायाँपट्टि पनि हुनसक्छ नि, तर तिमीले तेस्रो पनि डिस्टेन्स लिइसक्यो भने त्यसले के गर्छ त डिरेक्सन पनि दिन्छ। त्यही भएर हामीले रेकी गरिसकेपछि टेन्टेटिभ स्टेसनहरू आफ्नो दिमागमा अथवा स्केच बनाइयो रफ स्केचमा, अनि त्यसपछि त्यसलाई गएर मार्किङ गरियो। मार्किङ गर्दा के युज गरियो भन्दा आफ्नो टाइप अफ सर्वेको आधारमा पेग युज गर्ने कि अथवा पर्मानेन्ट स्ट्रक्चर गर्ने युज गरेर मार्किङ स्टेसन पनि मार्किङ गरियो। त्यसपछि त्यो स्टेसनहरू भोलि बिहान हामीले खोजेको 15-20 दिनपछि खोज्दा पनि इजिली भेटियोस् भनेर हामीले के गर्यो त त्यसलाई हामीले रफ स्केचेस बनाएर रिफरेन्सेस स्केच अथवा रिफरेन्सेस स्केचहरू के गरियो त बनाइयो। भनेको मतलब त्यसलाई भोलि बिहान भेटाउन इजिली हामीले भेटाउन सकियोस् भन्ने तरिकाले के गरियो त त्यसको रिफरेन्सेसहरू लेखियो। अब त्यसपछिको थर्ड पोइन्ट हेर है, यतिखेरसम्म एउटै थियो, यतिखेरसम्म तिमी जुन टाइपको सर्वे गर सबै सर्वेमा यही हो भनेको रेकनेन्सेस, मार्किङ अफ स्टेसन र प्रिपरेसन अफ रिफरेन्स स्केच भनेको तिमीले ट्रायङ्गुलेसन, ट्राभर्सिङ, भोलि तिमी चाहे जुनसुकै सब्जेक्ट पढ अथवा फिल्डमा गएर जुनसुकै काम गर भनेको क्याडेस्ट्रीको काम गर अथवा टोपो म्याप बनाउने काम गर अथवा म्यापिङको काम र जे म्यापको काम गर्दाखेरि पनि यो 3टा स्टेप चाहिँ सधैँ के हुन्छ त सिमिलर हुन्छ है। त्यही भएर यो 3टा स्टेप चाहिँ आफूले सम्झिरहने। यसपछिको स्टेप भनेको चाहिँ तिम्रो टाइप अफ सर्वेमा डिपेन्ड गर्छ, तिमीले कुन सर्वे गर्दैछौ भन्ने कुरा हो के। भनेको अब त्यसपछिको काम भनेको के हो त अब डिटेल लिने हो कि होइन, अब त डिटेल लिने हो। अब जस्तै हाम्रो चेन सर्वेमा डिटेल लिँदाखेरि हामीले के गरेका थियौँ याद छ नि, डिटेल लिनको लागि त्यो बिचमा जुन बेस लाइनमा जुन हामीले चेनलाई लेआउट गरेका थियौँ त्यो चेनमा हिँड्ने भनेको थिएँ नि मैले अप्टिकल स्क्वायर लिएर, खुट्टा दायाँ बायाँ गरेर चेनलाई बिचमा हुने तरिकाले पहिला रेन्जिङ गरेको लाइनमा के गर्ने त अप्टिकल स्क्वायरलाई सरर बोकेर हिँड्ने, अनि परपेन्डिकुलर भइसकेपछि के गर्ने त त्यो पोइन्टलाई हामीले लोकेट गर्ने भन्ने कुरा मैले भनेको थिएँ नि। हो त्यही पोइन्ट हो, रनिङ अफ अ सर्वे लाइन भनेको चाहिँ हामीलाई डिटेल लिन भनिएको अथवा हामीलाई दिएको टास्क पुरा गर्ने तरिकाले हामी के गरिन्छ त सर्वे लाइनमा हिँडिन्छ भनेपछि के भयो त चौथो नम्बरको स्टेपमा रनिङ अफ अ सर्वे लाइन, जति हामीलाई डिटेल लिन भनिएको छ त्यो डिटेल लिने भनेको। अनि नम्बर 5 मा आइसकेपछि के हो त भन्दा लोकेट द पोजिसन अफ द बिल्डिङ विथ रिफरेन्स टु द सर्वे लाइन भनेको चाहिँ अब यहाँ मैले बिल्डिङ राखेँ, बिल्डिङ मात्र होइन है डिटेल आउट गर्न पर्ने सबै अब्जेक्टहरू अथवा सबै पोइन्टहरू चाहिँ यो बिल्डिङभित्र पर्छ। यहाँ बिल्डिङ पनि हुनसक्छ, चाहे त्यो ट्री पनि हुनसक्छ, चाहे त्यो रोड हुनसक्छ, त्यो पोन्ड हुनसक्छ, लेक हुनसक्छ, जे पनि हुनसक्यो है। त्यो भनेको मतलब के भन्दा अब तिमी सर्वे लाइनमा हिँड्यौ, चौथो नम्बर भनेको सर्वे लाइनमा हिँडेर मात्र त काम भएन नि, त्यसलाई त हामीले प्लट पनि गर्न पर्यो नि। भोलि प्लट गरेर देखाउन पर्ने छ नि, एउटा म्याप बनाएर एउटा अथवा चार्ट पेपरमा प्लट गरेर हामीले युजरलाई दिनु छ अथवा अहिले भन्दाखेरि तिमीले मलाई बुझाउन पर्ने छ, प्र्याक्टिकल गरेको चाहिँ रिपोर्ट मलाई बुझाउन पर्ने खाँदा अब त्यसलाई प्लट गर्न पर्यो। म त तिमीलाई डी ब्लक अथवा आरआइसी बिल्डिङ अथवा लाइब्रेरी चाहिँ मलाई त्यसको डाटा लिएर आऊ भनेको थिएँ मैले, अब त्यसको चाहिँ डिटेल लिने काम गर्न पर्यो के। भनेको लास्ट पोइन्ट भनेको पोइन्ट नम्बर 5 ले चाहिँ तिमीलाई लिन भनेको डिटेल पोइन्टहरूलाई के गर्ने त त्यसलाई लोकेट गर्ने अथवा त्यसको डिस्टेन्स मेजरमेन्ट गर्ने। तिमी जुन लाइनमा हिँडेका छौ सर्वे लाइनमा त्यहाँबाट कति डिस्टेन्समा छ, भोलि तिमीलाई प्लट गर्न सजिलो होस् अनि प्लट गरेको एकुरेट पनि होस् भन्ने तरिकाले के गर्न पर्यो त ती पोइन्टहरूको डिटेल इन्फर्मेसनहरू लिन पर्यो भन्ने लास्ट पोइन्ट हो। यतिमा हाम्रो के हुन्छ त सर्वे गर्ने प्रोसिड्युर यति हुन्छ। मैले भनिसकेँ सर्वे गर्ने प्रोसिड्युरमा यो 3टा सुरुको पोइन्ट भनेको एउटै हुन्छ, जुनसुकै सर्वे गर पहिला यति गर्नै पर्छ। यसपछिको भनेको टाइप अफ
सर्वेमा डिपेन्ड पर्छ। जस्तै तिमीले थ्योडलाइट सर्वे गर्दैछौ, थ्योडलाइट भनेको त तिमीलाई थाहा छ नि एङ्गल मेजरमेन्ट गरिन्छ भन्ने कुरा थाहा पाइराख है। एङ्गल मेजरमेन्ट गर्न युज गर्ने एउटा इन्स्ट्रुमेन्ट हो नि त। अब त्यसमा चाहिँ हामीले के गर्नु पर्छ, सर्वे रन गर्न परेन के, हामीले के गर्नु पर्यो त स्टाफ लिएर हिँड्ने हो के, आफूलाई मन लागेको ठाउँमा हिँड्ने हो। त्यसको लागि त किनकि डाइरेक्ट डिरेक्सन पनि दिन्छ अनि त्यसपछि हाम्रो डाइरेक्ट मेजरमेन्ट पनि गर्न सकिन्छ। यसमा पो डिरेक्सन पनि नदिनु हुनाले हामीले पहिला पर्पेन्डिकुलर सेटअप गर्दै हिँडेका छौँ। अप्टिकल स्क्वायरको मतलब चाहिँ हो त्यही भएर टाइप अफ सर्वेमा चाहिँ यो 4थो नम्बरको पोइन्ट फरक पर्छ भने 5 नम्बरको पोइन्टमा सबै फेरि एउटै हो। किन एउटै हो भन्दाखेरि प्रत्येक सर्वे भनेको डिटेलै लिने हो, चाहे त्यो हाइटको डिटेल लिने होस्, चाहे त्यो एक्स र वाई अथवा कोअर्डिनेटको डिटेल लिने होस्, अथवा अरू जेसुकै इन्फर्मेसन लिने भनेको पनि के हो त भन्दा त्यसको हामीलाई चाहिएको इन्फर्मेसनहरू कलेक्ट गर्ने हो नि। त्यही भएर 5 नम्बरको पोइन्ट पनि एउटै हो। त्यही भएर यो 5वटा पोइन्ट अब घोक्ने हो कि घोक्छौ अथवा सम्झ्यौ भने सम्झ्यौ, तर यो 5वटा चिज चाहिँ बिर्सिनु भएन। किनकि तिमीलाई लगभग क्वेसन पनि एक्जाममा एउटा चाहिँ आएकै हुन्छ। जुनसुकै सर्वेको पनि प्रोसिड्युर चाहिँ एउटा चाहिँ आउँछ है कम्तीमा, चेनको आउन सक्छ अथवा ट्राभर्सको आउन सक्छ, ट्रायङ्गुलेसनको आउन सक्छ, ट्राइलेटसनको आउन सक्छ, एउटा चाहिँ प्रोसेस सोधेको हुन्छ। त्यही भएर अब अहिले घोक्छौ कि अथवा दिमागमा क्याप्चर भयो होला नि सायद। अब यति त हुन्छ, 5वटा पोइन्ट छ नि, त्यहाँ के गर्ने भन्ने कुरा तिमीलाई अस्ति मैले फिगर पनि देखाएको छु। त्यो सायद सबैको त्यो फिगर चाहिँ दिमागमा क्याप्चर पनि भइसक्यो होला। त्यो फिगरमा पहिला सरले के भन्नुभएको थियो त, पहिले स्टेसन मार्क गर्न भनेर सरले हेर्न भन्नुभएको थियो, त्यहाँदेखि स्टेसन मार्किङ गर्न भन्नुभएको थियो। त्यसपछि त्यो मार्किङ स्टेसनहरू हराउँछ भनेर रेफरेन्सेस स्केचहरू आफ्नो बुझ्ने तरिकाले एउटा कपीमा प्लट गर्न भन्नुभएको थियो। त्यहाँबाट अब हाम्रो काम के भन्दा त डिटेल लिने हो। डिटेल लिनुको लागि चेन सर्वे के गरिन्छ भन्दा त हामी सर्वे लाइनमा हिँडिन्छ अनि त्यसपछि पोइन्टहरू लोकेट गरिन्छ। इजिली सम्झिन सकिन्छ है, यति चाहिँ सम्झिन पर्यो। ल के छ यसमा नबुझेको कसैले केही छ कि फेरि भन्न पर्ने छ? बुझियो नि हैन? ल के नयाँ यस्तो त भएको छैन नि? छैन सर, मजा आइरा। ल अब मजा पढ्दा मजा आएपछि प्र्याक्टिकल गर्दा त अझै मजा आउँछ। सुरुमा त मजा आउँछ, पछि चाहिँ बुझ्दै गइसकेपछि चाहिँ यो झ्याउ लाग्छ। किनकि त्यो घाममा यताउता हिँड्दा चाहिँ झ्याउ नै लाग्छ। तर काम गर्न सर्वे भनेको चाहिँ एउटा इन्ट्रेस्टिङको विषय हो, मेरो पनि एउटा इन्ट्रेस्टको विषय हो अनि गर्दा पनि मजा आउँछ। साथीहरू चाहिँ त्यही किसिमको आफ्नो मिल्दोजुल्दो छ भने सर्वे गर्दा अफकोर्स मजा आउँछ है त। र यो भयो हाम्रो के भयो त भन्दा चेन सर्वे गर्ने प्रोसिड्युर अथवा होल एज अ सर्वेको चाहिँ प्रोसिड्युर के हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यसमा पढ्यौँ है त। अब यो त अब यसपछि आफैले हेर, यो मैले यो डिस्क्राइब चाहिँ मैले पोइन्टमा यसरी नै के अरे पोइन्टमा डिस्क्राइब गरेँ। यहाँ चाहिँ मैले लेखेको छु। अब एक्जाममा त लेख्न पर्यो, सक्छौ भने यतिकै आफ्नो हिसाबमा लेख्दा एकदम बेटर भयो। सकिन्न केही कन्फ्युज लाग्यो भने एकचोटि पढ, सबैले डिटेलमा इजिली बुझ्छौ किनकि त्यस्तो गाह्रो छैन ल है त। अब चेन सर्वे त गर्ने भनियो। अब चेन सर्वे गर्दा अनि मैले भने प्रत्येक मेजरमेन्टमा इरर हुन्छ भन्ने कुरा त मैले भने है त। अब टाइप्स अफ इरर चाहिँ मैले पहिला चाहिँ तिमीलाई के गर्छु भनेको पहिला सर्वेको टाइपहरू पढ्दै गइन्छ हामीले। जस्तै चेन, ट्राभर्स, ट्रायङ्गुलेसन कुन सर्वे हुन्छ भन्ने कुरा पढ्दै गइन्छ। अनि च्याप्टर 2 मा भएको चाहिँ इरर पढिन्छ। त्यो इरर पढ्दाखेरि ठ्याक्क त्यहाँ मैले के भन्न सक्छु भन्दा इररको डिस्क्राइब गर्दै गर्दै त्यो चेन सर्वे यहाँनिर यो मिस्टेक भएको थियो नि याद छ, हो त्यो सर्वे यहाँ पर्छ, यो त्यो इरर चाहिँ यहाँ पर्छ भनेर चाहिँ मैले त्यो इरर नपढाएको। अस्ति पनि मैले क्लासमा भनेको थिएँ, हो यही कारणले चाहिँ मैले नपढाएको है। लास्टमा चाहिँ तिमीलाई बुझ्न अथवा ठ्याक्क तिमीलाई त्यो भिजुलाइज होस् भनेर चाहिँ मैले त्यो इरर नपढाएको। सुरुमै इरर भन्दा त पहिला मेजरमेन्ट गरेर नै इरर थाहा हुने हो नि। त्यो सिलेबसमा पनि कन्टेन्ट मिस्टेक गरेको, पहिला मेजरमेन्ट नगर्ने, पहिला इरर पढ्ने अनि त्यसपछि मेजरमेन्ट गर्न नि हुँदैन क्या तिमीहरूले। किनकि अहिले त टास्क गरेका छैनौ, तर अहिले चाहिँ बुझ्दाखेरि चाहिँ पहिला थ्योरी बुझ्ने अनि त्यसपछि डल्ल प्र्याक्टिकल बुझ्ने होइन। मैले पछि राखेको त्यो इररलाई। अब हाम्रो चेन सर्वे प्रत्येक तिमीले जुन टाइपको सर्वे गर त्यसको आफ्नो इरर हुन्छ। जस्तै जुनसुकै टास्कको आफ्नो विशेषता हुन्छ भने चाहिँ जस्तै चेन सर्वेको के विशेषता त भन्दा काम गर्न सजिलो हुन्छ। एउटा फेयर ग्राउन्ड छ भने काम गर्न सजिलो हुन्छ किनकि एकचोटि लेआउट गरिसकेपछि त्यहाँ प्रत्येकचोटि डिस्टेन्स मेजरमेन्ट गर्न परेन। त्यही चेनमा मार्किङ गएको हुन्छ भनेको मतलब 20-20 सेन्टी 1-1 मिटर 5-5 मिटरमा मार्किङ गरेको हुन्छ। अथवा मार्किङ गरेको चेन छैन भने पनि तिमीले त्यो एरोले चाहिँ सुरुमै मार्किङ गर्न सक्छौ। एरो भनेको के हो थाहा छ नि अब तिमीलाई? त्यो अब तिम्रो चाहिँ सम्झिन त झिर बोल्न युज गर्ने के हो, त्यस्तै टाइपको एरो हुन्छ। हेर त्यो एरोलाई चाहिँ यदि चेनमा मार्किङ गरेको छैन भने आफ्नो हिसाबले मार्किङ गर्ने के, 1 मिटरमा मार्किङ गर्ने हो कि 2 मिटरमा मार्किङ गर्ने हो कि 5 मिटरमा मार्किङ गर्ने हो, हामी तिमीसित नम्बर अफ एरोहरू हुन्छ। त्यो एरोले चाहिँ पहिला चेन लेआउट गरिसकेपछि त्यो ठ्याक्क बिचबिचमा पर्ने तरिकाले मार्किङ गर्न सकिन्छ। हो अब हाम्रो के हुन्छ त भन्दा प्रत्येक टाइपको सर्वेमा के हुन्छ त इरर हुन्छ, आफ्नो इरर हुन्छ। हो त्यो मध्ये हाम्रो चेन सर्वेमा के इरर हुन्छ भन्ने कुरा हेर है त। पहिला इनकरेक्ट लेन्थ अफ द चेन भनेको के हो त भन्दा यो फर्स्ट र थर्डको चाहिँ एउटै हो है, लुज चेन र त्यो भनेको एउटै हो। किन कहाँनिर मिस्टेक हुन्छ भने त तिमीले चेन त देख्यौ नि अस्ति, चेनको मैले फिगर देखाएको थिएँ नि। एउटा के हुन्छ त
चेन भनेको त्यहाँ तिम्रो त्यो नटहरू अथवा त्यो त्यसलाई एकअर्कालाई के हुन्छ बाँधिरहेको हुन्छ कि एउटा हेलो बत्ती गयो क्या आगे बत्ती आउने जाने गरेको छ यार हेलो अरु त सब ठिकै छ सर लाइनको बीचमा डिस्टर्ब भयो आवाज आइरहेको छ नि है हजुर सर आइरहेको ल है त अब यति भइसकेपछि के भयो त भन्दा अब हाम्रो चेनमा इरर हुन्छ भन्ने कुरा बुझ्यो कहाँनिर इरर हुँदो रहेछ भन्दा जब तिमीले त्यो चेन त तिम्रो नम्बर अफ बोल्टहरू मिलेर बनेको हुन्छ त्यसलाई तिमीले तान्दाखेरि पनि बढी तान्यो भने त्यसको के हुन्छ त्यो फ्लेक्सिबल हुन्छ त्यसमा टेन्सन तिमीले बढी त्यसको एउटा डिजाइन गर्ने बेला अथवा त्यसको बनाउने बेला यतिसम्म टेन्सन दिनुपर्छ भन्ने अथवा यतिसम्मको टेन्सन एप्लाई गर्नुपर्छ भनेर दिएको हुन्छ स्पेसिफिकेसनमा त्यो भन्दा बढी तिमीले तान्यौ भने त के हुन्छ त भन्दा अब साथीहरू हो तान्छौ भने तिमीहरूले पछि त्यो तान्दाखेरि के हुन्छ त्यता इरर आएको हुन्छ के भनेको मतलब के हो भन्दा जस्तै 20 मिटर नाप्न पर्ने भने के हुन्छ त तिमीले चाहिँ 19 मिटरमा 20 मिटर पुगेको हुन्छ किनकि त्यो तानिएको हुन्छ त्यसको लेन्थ फ्लेक्सिबल भएको हुन्छ त्यो भएर कम लेन्थलाई पनि उसले के गरिरहेको हुन्छ त बढी देखाइरहेको हुन्छ के हो त्यो कुराहरू यहाँ ख्याल गर्न पर्यो एउटा त्यो हुन्छ अर्को के हुन्छ भन्दा के हुन्छ तिमीले पछि थाहा पनि पाउँछ मैले अस्ति पनि भनेको थिएँ तिमीलाई चेन फाल्दा चाहिँ त्यो ठ्याक्क माछाको जाली फाल्दा चाहिँ एकैचोटि एउटा टुप्पा समाउने अथवा स्टार्टिङ पोइन्टलाई समाउने अनि त्यसपछि सबै चेनलाई फाल्नुपर्छ भनेको थिएँ मैले त्यसलाई अब तिमीले फाल्दाखेरि पनि कहिले कसो के हुन्छ त त्यो गजमच हुन्छ के अनि ठ्याक्क त्यो रसी बेरिँदाखेरि कस्तो हुन्छ नि तिमीलाई फुकाउन कति गाह्रो हुन्छ नि हो त्यस्तै नै के हुन्छ त भन्दा चेन पनि त्यो तिम्रो फुकेको हुँदैन क्या कुनै चेन चाहिँ ठ्याक्क त्यो भर्टिकली भइदिएको हुन्छ क्या त्यो हर्जेन्टली हुन पर्ने हो नि भर्टिकल भइदिएको हुन्छ त्यो गर्दा के हुन्छ त भन्दा तिमीले नाप्न पर्ने डिस्टेन्स चाहिँ थोरै नापेका हुन्छौ भनेको मतलब तिमीले जस्तै 20 मिटर नाप्न हो भने 20.5 मिटर नाप्दा बल्ल 20 मिटर देखिएको हुन्छ के हो यो कुराहरू चाहिँ चेनमा इरर हुन्छ त्यही भएर तिमीले के ख्याल गर्न पर्छ त भन्दा सुरुमा चेन युज गर्दैछौ भने त्यतिखेर मैले युज गर्न लागेको चेनको चाहिँ तिमीले त्यो प्रत्येकको डिभिजनहरू हुन्छ नि जुन लिङ्कहरू हुन्छ नि त्यो लिङ्क चेक गर्न पर्छ तन्केको छ कि छैन तन्केको छ त्यसलाई ह्यामरले टाइट गर्न सकिन्छ कि अथवा कहीँ फुके के अरे गुजुमुच्च परेको छ कि त्यसलाई फुकाउन पर्छ एउटै लाइन अफ रेन्जिङमा पर्छ बल्ल तिम्रो के हुन्छ त तिमीले गरेको सर्वे एक्युरेट हुन्छ हो त्यहाँनिर पनि इरर हुन्छ किनकि रेन्जिङ तिमीले गतिले गर्दैनौ अस्ति मैले भनेको थिएँ रेन्जिङ गर्दा चाहिँ ठ्याक्क भर्टिकली उभिने आफू अनि आफ्नो ठ्याक्क नाकको उसमा राख्ने तरिकाले के गर्न पर्यो त ठ्याक्क भर्टिकली हुने तरिकाले दुईटा हातले दुईतिर समाएर ठ्याक्क एउटै लाइन अफ साइडमा पार्न मिल्ने तरिकाले ठ्याक्क भर्टिकली राख्न पर्यो यदि त्यसमा तिमीले मिस्टेक गर्यो भने पनि तिम्रो के हुन्छ त तिमीले गरेको सर्वेमा इरर हुन्छ अर्को भनेको टेम्परेचर चेन्ज भनेको के हो त भन्दा
तिमीलाई थाहा छ तिमीले युज गर्ने टेपहरूमा अब तिमीले त मैले त बिचमा सेन्टर पोइन्टमा पो चेन लेआउट गर्ने भने तर अरू बाँकी रहेको परपेन्डिकुलर डिस्टेन्स कसरी नाप्ने भने मैले टेपले नाप्ने भने नि अन्त तिमीलाई अफकोर्स थाहा छ त्यो टेपमा यदि तिम्रो टेम्परेचर हाई टेम्परेचर भयो लो टेम्परेचर भयो भने पनि हाई टेम्परेचर भयो भने के हुन्छ त त्यसले चाहिँ के हुन्छ तिम्रो त्यो त्यसको रबरको बनेको हुन्छ अथवा त्यो प्लास्टिकको बनेको हुन्छ नि त्यसमा चाहिँ फ्लेक्सिबल हुन्छ के त्यो टेप तन्किन्छ के बडी हो बडी तन्किसकेपछि के आउँछ त इरर आउँछ अफकोर्स लेन्थ नाप्न पर्ने भन्दा थोरै र धेरै नाप्छ त्यो हुनाले के आयो त टेम्परेचर चेन्जले चाहिँ त्यहाँनिर इरर आयो अनि भेरिएसन इन पुल भनेको अघि पनि मैले भने जस्तै तिमीमै साथीमा 6 जनामा 6 जनाको 6वटा बल हुन्छ एउटाले एउटा नाप्दाखेरि एउटा अलिकति तन्काएर नाप्यो अर्कोले नाप्दा अझै तन्काएर नाप्यो म बलियो भने अझै तन्काएर नाप्यो अनि त्यसपछि अरूले नाप्दाखेरि चाहिँ अरू बाँकी रहेको साथीहरू नाप्दा चाहिँ अझै तन्काएर नाप्यो अनि बहिनीहरूले नाप्दा त चुट लागि चाहिँ गएर मायाले चाहिँ एकदम बिस्तारै बिचमा स्याग हुने तरिकाले नाप्यो त्यसो भएपछि के भयो त भन्दा तिमीले पुल अथवा त्यो टेप तन्काउने तरिकाले पनि के भयो त त्यहाँ इरर आउँछ के एउटै मेजरमेन्ट दिँदाखेरि साथीहरूले फरक फरक तरिकाले मेजरमेन्ट गर्दाखेरि पनि इरर आउँछ त्यही भएर भेरिएसन इन पुल भनेको चाहिँ टेन्टेटिभ यतिको भएपछि यतिको स्ट्रेट भइसकेपछि अब यहाँभन्दा बढी तन्काउने पनि होइन यहाँभन्दा बढी लुज पनि गरिएन भनिसकेपछि त्यसरी गरिसकेको मेजरमेन्ट के हुन्छ त तिमीले बल्ल एक्युरेट हुन्छ हो त्यहाँनिर पनि के हुन्छ त इरर आउँछ है त अब इरर इन स्लोप मेजरमेन्ट भनेको त मैले पहिले नै भनिरहेको छु तिमीलाई यो चेन भनेको के हो त भन्दा एउटा वेटी चिज हो अथवा एउटा वेटी इन्स्ट्रुमेन्ट हो यसलाई चाहिँ हामीले सकेसम्म एकदम फेयरली स्मुथ ग्राउन्डमा युज गर्नुपर्छ अन्डुलेटिङ भएको ग्राउन्डमा युज गर्नु हुँदैन किन भन्दा यो वेटी हो न यसलाई तन्काउन सकिन्छ हेर न यसलाई राम्रोसँग राख्न पनि सकिँदैन भने तन्काउन त फरक भयो स्लोप भइसकेपछि त त्यहाँ अफकोर्स यसले मेजरमेन्ट त राम्रो दिँदैन किनकि स्लोप त तिमीले स्लोप अनुसार तिमीले डिस्टेन्स नाप्न पर्छ नि किनकि स्लोप भनेर स्मुथ स्लोप त हुँदैन नि कहीँ पनि त्यहाँ बिचमा खाल्टा र खुल्टी त हुन्छ त्यसलाई नाप्नको लागि के गर्नुपर्छ स्लोप डिस्टेन्स नाप्नको लागि टेपलाई चाहिँ सर्टेन ग्राउन्डदेखि 5-7 सेन्टिमिटर माथि राखेर चाहिँ हामीले तन्काएर चाहिँ बल्ल स्लोप डिस्टेन्स मेजरमेन्ट गर्न सकिन्छ नि यो चेन त सम्भव छैन त्यही भएर त्यस्तो ठाउँमा पनि हामीले के गरिँदैन त चेन युज गरिँदैन अर्को पर्सनल मिस्टेक भनेको त अब तिमीले त्यो स्टेसन मार्किङ गर्न होस् अथवा त्यो तिमीले अप्टिकल स्क्वायरमा लिएर हिँड्छु भनेको छ नि त्यतिखेर तिमीले प्लमलाई मैले भर्टिकल्ली डाउन गर्नुपर्छ तिमीले त्यो हाइटमा भएको भर्टिकल पोइन्टलाई चाहिँ ग्राउन्डमा कसरी ट्रान्सफर गर्नुपर्छ भनेको थिएँ मैले प्लम बबको मद्दतले ट्रान्सफर गर्नुपर्छ भनेको थिएँ नि हो त्यतिखेर पनि तिमीले राम्रोसँग गरेनौ अथवा त्यो प्लम बबलाई भर्टिकल्ली डाउन गर्दा चाहिँ त्यसले चाहिँ एउटा पेन्डुलम भइरहेको छ त्यो हल्लिरहेको छ भने त्यत्तिकैमा अन्दाजी गर्ने होइन त्यसलाई एउटा स्थिर अथवा एउटा कन्स्टेन्ट पोजिसन एउटा आउँछ जब एउटा सर्टन पेन्डुलम भइसकेपछि त्यो पोइन्ट आइसकेपछि बल्ल मार्किङ गर्ने अनि अर्को चाहिँ टेप मेजरमेन्ट गर्दाखेरि 21.5 मेजर होइन 21.6 छ क्या करिब करिब छ भने त्यसरी मेजरमेन्ट गर्ने होइन अनि स्केचेसहरू बनाउँदाखेरि त्यो रुखहरू हेर्दाखेरि एउटा रुख गराउने अनि भोलि गएर चाहिँ त्यो फिल्डमा हेर्दा यो रुख हो कि यो रुख हो त्यस्तरी मेरो हुने होइन के हो पर्सनल मिस्टेकहरू अनिको चाहिँ अर्को डाटा कापीमा टिप्दाखेरि 15.6 मेजरमेन्ट गर्यो कापीमा टिप्दा त्यहाँ 3 जना 4 जना हुन्छ एउटाले 15.6 भन्छ अर्कोले त्यसले 14.6 भने क्या हो त्यसरी चाहिँ त्यो आफ्नो मिस्टेक हुने हो के यो पर्सनल मिस्टेक भनेको चाहिँ प्रत्येकमा हुने हो यो मेन टाइप्स अफ इरर यो पर्छ डाटा रिडिङ गर्दा अनि डाटा क्याप्चर गर्दाखेरि अथवा डाटालाई कम्प्युट गर्दाखेरि आफ्नो लग बुकमा चाहिँ कम्प्युट गर्दा चाहिँ यो इरर आउने भनेको पर्सनल मिस्टेक हो यति टाइपको इररहरू हुन्छ अब यसलाई तिमीले डिस्क्राइब गर्न भोलि बिहान 1 2 3 मार्क्समा आयो भने त यतिकै जे छ त्यही पोइन्टहरू लेख्दाखेरि गाह्रो भएन भोलि बाई चान्स यो यसलाई चाहिँ 4 मार्क्स अथवा 6 मार्क्समा आयो भने डिस्क्राइब गर्न सकिन्छ यो प्रत्येक पोइन्टमा कुनैमा कन्फ्युज छ नि भन है मलाई यो कुनै पोइन्टमा कन्फ्युज छ हेलो हैन सर छैन नि हैन ल अब यसपछि भनेको हाम्रो के हुन्छ त भन्दा हामीले पढ्ने भनेको अब प्लेन टेबल यहाँ एउटा यो 3टा पोइन्ट छ है अब यति चाहिँ आफूले पढ्ने किनकि के युज छ भन्दा मैले अफसेट भनेको थाहा छ नि तिमीलाई अब अफसेट भनेको के हो अब्लिक अफसेट र परपेन्डिकुलर अफसेट भनेको के हो भन्ने कुरा है त्यो फिगरमा मैले हेर्छु तिमीले यति नगरेपछि पढ्छ जस्तो लाग्यो मलाई यो फिगरमा अफसेट गर्ने भनेको के हो त भन्दा यहाँबाट कति डिस्टेन्स टाढामा बिल्डिङको कर्नर छ अथवा यो लाइनबाट यहाँ कति डिस्टेन्सको टाढा यो पोइन्टको कति डिस्टेन्स यो टाढा भन्ने कुरा चाहिँ हामीले अफसेटबाट मेजरमेन्ट गरिन्छ के हो त्यो अफसेट भनेको त्यहाँ अहिले मैले देखाएको फिगरमा चाहिँ के अरे अहिले देखाएको मैले त्यो स्लाइडमा चाहिँ त्यो अफसेट भनेको छ त्यो हेर्दाखेरि अरू तलमाथि गरी अरूहरू पनि हेर्छौ कि भनेर हो के ल यो चाहिँ यो स्लाइड चाहिँ आफूले पढ्ने अब यति भइसकेपछि तिम्रो काम भनेको के हो त भन्दा अब हामीले प्लेन टेबल सर्वे पनि पढिन्छ अनि त्यसपछि कम्पास सर्वे पनि पढिन्छ त्यहाँबाट ट्राभर्स पनि पढिन्छ त्यतिखेर मैले कहाँनिर चाहिँ यो पोइन्ट नम्बर यसपछि के गरिन्छ भन्दा झुक्किने होइन है मैले भनिरहेको छु मैले स्लाइडमा डिटेलमा पनि राखेको छु अनि यो स्लाइडमा भएको यो पोइन्टहरू चाहिँ तिमीले याद गर्नुपर्ने मैले चाहिएको पोइन्टहरू हुन्छु मैले अब अहिलेसम्म पढाएमध्ये मलाई चाहिएको चिज भनेको एउटा यो प्रोसिड्युर अफ सर्भिङ
अनि अर्को चाहिँ प्रिन्सिपल अफ सर्भिङ। मैले जतिखेर भनौँ चाहे भाइ भाइमा होस् चाहे अरू सरहरूले सोद्धा होस् यहाँनिर चाहिँ तिमीहरूको मिस्टेक हुनुहुन्न है, यहाँनिर मिस्टेक भयो भने चाहिँ तिमीहरूको मप्रतिको इम्प्याक्ट मलाई नराम्रो पर्छ, त्यो चाहिँ बुझिराख। त्यही भएर यी पोइन्टहरू अहिलेसम्म पढाइमध्येको चाहिँ मेजर भनेको चाहिँ एउटा प्रिन्सिपल र यो प्रोसिड्युर अफ सर्भिङ भनेको चाहिँ तिमीहरूले घोकेर हुन्छ कि अथवा सम्झेर हुन्छ कि अझै फर्दर स्टडी गरेर हुन्छ, यति पोइन्टहरू चाहिँ याद गरिरहनु पर्यो। ल अब आजलाई यति गरौँ, अर्कोचोटि चाहिँ तिमीहरू यो क्लासमा आफूले अझै डिटेल पढेर आएपछि हामीले प्लेन टेबल सर्भिस सुरु गरिन्छ है त। हुन्छ सर। अब क्लास छ कि छैन अर्को? छ सर। छैन सर। होला। अब 11 बजे अर्को मेरो एक